वास्तवमा युवाले किराँत धर्मका युवाहरूले मुन्धुमले यतिसम्म अध्ययन गर्नु आवश्यक छ कि किनकि सर्वप्रथम युवाले किराँत धर्म दर्शनलाई हाँक्नको लागि त मुन्धुमभित्र आफूले डुबुल्की मार्नु आवश्यक छ किनकि मुन्धुम यस्तो चिज हो मुन्धुममा चाहिँ ईश्वर के हो भन्ने प्रश्न उत्तर पाइन्छ मुन्धुममा ईश्वर के हो र संसारको जन्म र संसारको मृत्युको प्रश्न उत्तर चाहिँ किराँत सामाजिक मुन्धुममा प्रष्ट पाइन्छ र ईश्वर म ईश्वरमा छु र ईश्वर ममा छ भन्ने जुन व्यक्तिले जुन युवाले विश्वास गर्छ त्यो युवाले किराँत सामाजिक मुन्धुमले सर्लक्कै बुझ्न सक्छ मुन्धुम त्यतिसम्म सजिलो छ कि मुन्धुम त्यतिसम्म सजिलो छ जुन किराँत धर्मको युवाले चाहिँ म ईश्वर तागेरा निवा भुमाङ ईश्वरको सन्तति हुँ मेरो जीवन ईश्वरमा छ र ईश्वर ममा छ भन्ने जुन विश्वास चाहिँ जुन युवामा छ त्यो युवाले चाहिँ सामाजिक मुन्धुम किराँत सामाजिक मुन्धुमलाई अध्ययन गर्नु त्यति नै उसले सरल र सहज पर्दछ र मुन्धुमभित्र यतिसम्मको आध्यात्मिक ज्ञान र मुन्धुमले यस्तो चिज दिन्छ कि यो भौतिक शिक्षाले मात्रै मान्छेले शिक्षित बनाउँछ तर मुन्धुमले त्यो मान्छेलाई ज्ञानी बनाउँछ र आजको युवाहरू किराँत धर्मका युवाहरू शिक्षित हुनु र ज्ञानी हुनु दुईटै आवश्यक छ त्यसले गर्दाखेरि मुन्धुमले यतिसम्म मात्रै हो संसारको जुनसुकै कुरालाई नाप्न जाँच गर्न र तथ्यको साथ मुन्धुमले चाहिँ दाबी गर्न सक्छ कि मुन्धुमले सारा संसार विश्व ब्रह्माण्डको हरेक कुराहरूको प्रश्न उत्तर चाहिँ किराँत सामाजिक मुन्धुममा भएकोले गर्दाखेरि मुन्धुमबाट ईश्वरको सम्बन्ध नजिक हुने भएकोले गर्दाखेरि मुन्धुमले अध्ययन गर्नु अत्यन्तै आवश्यक छ। तागेरानीमा भुमाङ्गे सेवारो मेरो शुभ नाम सङ्गम थेबे म किराँथाङ सामुजोतुङ माङहिमको कार्यरत सङ्गदाङ सभा शब्दीगुरु सेवा सभाको तर्फबाट हार्दिक सेवाहरू तुम्बा गर्न चाहन्छु। यतिखेर म संसारमा छरिरहेका विशेष गरेर किराँत धर्मलाई अवलम्बन गर्ने किराँत धर्म दर्शनलाई हृदयदेखि नै किराँत धर्म दर्शनलाई चाहिँ अवलम्बन गरेर किराँत धर्म दर्शनलाई विश्वव्यापी गराउनको लागि आजका किराँत धर्मका युवाहरूलाई चाहिँ कस्तो खालको भूमिकाहरू निर्वाह गर्नुपर्छ र युवाहरूले कस्तो खालको किराँत धर्म दर्शनलाई चाहिँ साँच्चै नै विश्वव्यापी बनाउनको लागि हामीले कस्तो खालको भूमिकाहरू निर्वाह गर्नुपर्छ र मुन्धुमसँग हामी युवाहरू कसरी जोडिनुपर्छ र मुन्धुममा के छ मुन्धुम र युवा बिचमा कस्तो खालको अन्तर सम्बन्धहरू छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। विशेष गरेर यो संसारमा सर्वप्रथम मानव जीवन एउटा अत्यन्तै अनमोल र अत्यन्तै अकल्पनीय र मानव जीवन चाहिँ यति महत्त्वपूर्ण छ कि यो मानव जीवन एउटा 2 दिने चोला मात्र 2 दिनको यो जीवन एक दिन धरतीमाथि र एक दिन धरती मुनिको यो जिन्दगी बोकेर बाँच्ने हामी मानव जाति त्यति मात्र नभएर यो जीवन यति अनमोल र यति अनमोल छ यो जीवनमा हामीले यो जीवनको अन्त्यसम्म जन्मदेखि मरणसम्मको यो हाम्रो जीवनयापनको परिवेशमा यो हाम्रो जीवनमा चाहिँ अहुने महान कार्य गरिराख्नुपर्छ भन्ने एउटा सन्देश दिँदै हामी मुन्धुमसँग कसरी जोडिनुपर्छ युवा वास्तविक के हो किराँत धर्म दर्शनलाई साँच्चै नै विश्वव्यापीकरण गर्नको लागि चाहिँ हामीले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। युवा भन्ने बित्तिकै एउटा देशको कर्णधार भनेर सम्बोधन गरिने युवा भन्ने बित्तिकै प्रत्येक विकास प्रत्येक गतिमती प्रगति अनि प्रत्येक सभ्य समाजलाई निर्माण गर्नको लागि जुनसुकै तह र तबकामा युवाको भूमिका यति अपरिहार्य छ यो कुरा सबैलाई अवगत छँदैछ। यसमा पनि किराँत धर्म दर्शन आज यो संसारमा व्याप्त भइरहेको असत्य हिंसा अत्याचार विभिन्न किसिमको यो संसार चाहिँ अशान्तिले अक्रान्त बनिरहेको यो परिवेशमा संसारमा छरेर रहेका किराँत धर्मावलम्बी मध्येमा पनि किराँत धर्मका युवाहरू अनि युवतीहरू नालिगेन थाङबेन्साहरू चाहिँ यस्तो खालको अवस्थामा आउनु पर्यो कि अब हामीले किराँत धर्म दर्शनलाई हाम्रो काँधमा बोक्नु पर्नेछ। किराँत धर्म दर्शनले हाम्रो काँधमा राखेर अबको यो भविष्यमा आउने हाम्रो अनेकन हाम्रो भूमिकाहरूलाई अब हाम्रो अगाडि आउने किराँत धर्मको विभिन्न भविष्यहरूलाई चाहिँ हामीले आफ्नो काँधमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यो अवस्थामा हामी मुन्धुम अध्ययन गर्ने यो किराँत सामाजिक मुन्धुमलाई विशेष गरेर युवाहरूले अध्ययन गर्नु यति आवश्यक छ कि किनकि एउटा युवाले म युवा हुँ भन्ने बुझ्नको लागि उसले मुन्धुम अध्ययन गर्नुपर्छ। वास्तविक यति हो परिवर्तनको सम्भावक युवा हो
परिवर्तन गर्नको लागि सर्वप्रथम त मदेखि सुरुवात गर्नुपर्ने हुन्छ, किनकि विश्व बनाउँछु भन्नेले त पहिला राष्ट्र बनाउनु आवश्यक छ, राष्ट्र बनाउँछु भन्नेले पहिला प्रान्त बनाउनु आवश्यक छ, र प्रान्त बनाउँछु भन्नेले त जिल्ला बनाउनु आवश्यक छ, र जिल्ला बनाउँछु भन्नेले गाउँ बनाउनु आवश्यक छ, र गाउँ बनाउँछु भन्नेले समाज बनाउनु आवश्यक छ, समाज बनाउँछु भन्नेले त परिवार बनाउनु आवश्यक छ, र परिवार बनाउँछु भन्नेले त म बन्नुपर्ने हुन्छ, र म बनिसकेपछि मात्रै यात्रा हुन्छ। कि प्रत्येक मानव जीवन चाहिँ एउटा यात्रा भएको कारणले चाहिँ त्यो यात्राको सुरुवात मदेखि सुरुवात हुने भएकोले म भन्ने कुराको ऐनालाई म चाहिँ के हो भनेर हेर्ने ऐना चाहिँ किराँत सामाजिक मुन्धुम भएको कारणले गर्दाखेरि प्रत्येक किराँत धर्मका युवा र युवतीले मुन्धुमलाई आजको यो दिनमा, यो 21औं शताब्दीको यो परिवेशको यो समयको यो कालखण्डको यो समयमा चाहिँ यो वैज्ञानिक यो समयमा अहिलेको यो 21औं शताब्दीको अवस्थामा यो खालको यो आधुनिक यो समयमा चाहिँ हामीले मुन्धुमलाई चाहिँ अँगाल्न आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। मुन्धुम वास्तवमा के हो, मुन्धुमभित्र के छ भन्ने कुरा चाहिँ हामीले अत्यन्तै हामीले अध्ययन र बुझ्नु जरुरी छ, र अरूलाई पनि बुझाउनु त्यति नै नितान्त आवश्यक छ भन्ने म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। वास्तवमा किराँत धर्मका युवाहरूले मुन्धुमलाई यतिसम्म अध्ययन गर्नु आवश्यक छ कि किनकि सर्वप्रथम युवाले किराँत धर्म दर्शनलाई हाँक्नको लागि त मुन्धुमभित्र आफूले डुबुल्की मार्न आवश्यक छ, किनकि मुन्धुम यस्तो चिज हो, मुन्धुममा चाहिँ ईश्वर के हो भन्ने प्रश्न उत्तर पाइन्छ। मुन्धुममा ईश्वर के हो र संसारको जन्म र संसारको मृत्युको प्रश्न उत्तर चाहिँ किराँत सामाजिक मुन्धुममा प्रष्ट पाइन्छ, र ईश्वरमा छु र ईश्वर ममा छ भन्ने जुन व्यक्तिले, जुन युवाले विश्वास गर्छ त्यो युवाले किराँत सामाजिक मुन्धुमलाई सर्लक्कै बुझ्न सक्छ। मुन्धुम त्यतिसम्म सजिलो छ कि मुन्धुम त्यतिसम्म सजिलो छ जुन किराँत धर्मको युवाले चाहिँ म ईश्वर तागेरा निवा भुमाङ ईश्वरको सन्तति हुँ, मेरो जीवन ईश्वरमा छ र ईश्वर ममा छ भन्ने जुन विश्वास चाहिँ जुन युवामा छ त्यो युवाले चाहिँ किराँत सामाजिक मुन्धुमलाई अध्ययन गर्नु त्यति नै उसलाई सरल र सहज पर्दछ। र मुन्धुमभित्र यतिसम्मको आध्यात्मिक ज्ञान र मुन्धुमले यस्तो चिज दिन्छ कि यो भौतिक शिक्षाले मात्रै मान्छेले शिक्षित बनाउँछ, तर मुन्धुमले त्यो मान्छेलाई ज्ञानी बनाउँछ। र आजको युवाहरू, किराँत धर्मका युवाहरू शिक्षित हुनु र ज्ञानी हुनु दुइटै आवश्यक छ। त्यसले गर्दाखेरि मुन्धुमले यतिसम्म मात्रै हो, संसारको जुनसुकै कुरालाई नाप्न, जाँच गर्न र तथ्यको साथ मुन्धुमले चाहिँ दाबी गर्न सक्छ कि मुन्धुमले सारा संसार विश्व ब्रह्माण्डको हरेक कुराहरूको प्रश्न उत्तर चाहिँ किराँत सामाजिक मुन्धुममा भएकोले गर्दाखेरि, मुन्धुमबाट ईश्वरको सम्बन्ध नजिक हुने भएकोले गर्दाखेरि मुन्धुमलाई अध्ययन गर्नु अत्यन्तै आवश्यक छ। किराँत सामाजिक मुन्धुम प्रत्येक मानव जीवनको अस्तित्व, पहिचान, कर्म, संस्कार, विश्व ब्रह्माण्ड अनि गाराम यो पञ्चतत्त्वले बनेको ब्रह्माण्डको व्याख्या विश्लेषणदेखि मात्र नभएर, संस्कार, संस्कृति, रीतिरिवाजदेखि मात्र नभएर यो संसार आज यो किसिमको गतिमति र प्रगतिको यो चरम सीमामा पुगिरहेको अवस्थाहरू सम्पूर्ण कुराहरू हामी किराँत सामाजिक मुन्धुमभित्र पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि किराँत धर्मका युवाहरूले यो किराँत सामाजिक मुन्धुमलाई अध्ययन गर्नु अत्यन्तै आवश्यक छ। किराँत सामाजिक मुन्धुम कहिल्यै कहिल्यै पढेर सकिँदैन, कहिले लेखेर लेख्न सकिँदैन, कहिल्यै मुन्धुमलाई अध्ययन गर्न सकिँदैन, किनकि मुन्धुम अथाह छ, अत्यन्तै अनन्त छ र असीमित छ। तर पनि यो हाम्रो जीवनमा केही गर्नुपर्छ, जीवनमा आफ्नो नामको अगाडि हुने, अमरत्व प्राप्त गर्ने, हामीले आफूले म बनिसकेपछि प्रत्येक यो समाजमा कुरीतिको संस्कार, विभिन्न रहेको यो कुरीतिको संस्कारलाई यसलाई चाहिँ हामीले चाहिँ भस्म गराएर साँच्चै नै सत्य, शान्ति, अहिंसावादी मानव जीवन जिउनुपर्छ र 21औं शताब्दीमा साँच्चै नै सुहाउँदो किसिमको चाहिँ किराँत धर्म दर्शनले चाहिँ अघि बढाउनु पर्छ भन्ने कुरो चाहिँ हामीले बोक्नको लागि चाहिँ हामीले किराँत सामाजिक मुन्धुम अध्ययन गर्नु अत्यन्तै आवश्यक छ। किराँत सामाजिक मुन्धुमको पेजहरूलाई, किराँत सामाजिक मुन्धुमको अध्यायहरूलाई, किराँत सामाजिक मुन्धुमको विभिन्न भागहरूलाई, किराँत सामाजिक मुन्धुमको पृष्ठहरूलाई अझै पल्टाएर लाने भने यसको भूमिकाहरू, यसको व्याख्या विश्लेषणहरू र यसले दिएको सन्देशहरू अत्यन्तै अथाह हुनेछ। यो सामाजिक मुन्धुमलाई अध्ययन गर्नुपर्छ प्रति किराँत धर्मका युवाहरूले अब आउने किराँत धर्मको युवाहरूले यो विश्वमा रहेको सारा किराँत जातिहरूलाई एउटै धर्म, एउटै कर्म, एउटै संस्कार दिनुपर्नेछ।
किराँत धर्मावलम्बीहरूलाई चाहिँ साँच्चै नै किराँत धर्मावलम्बी चाहिँ साँच्चैकै मेनसाङ्गे नाम्या मिसा तागेरा निवा भुमाङसा माङसा हाङसा तागेरा निवा भुमाङसा जस्तो बनाउनको लागि हामी प्रत्येक किराँत धर्मका युवाहरूले चाहिँ अब कम्बर कस्नुपर्ने दिन आएको छ। किराँत धर्म दर्शन यति वैज्ञानिक छ, यति वैचारिक छ र यति सिद्धान्तकृत छ कि तर त्यो किराँत धर्म दर्शनलाई चाहिँ पानी बिनाको माछा छटपटिरहेको अवस्थामा रहेको आज किराँत धर्मावलम्बी ज्ञान बिना, चेतना बिना र शिक्षा दीक्षा विहीन भएर कुरीति र सुखको संस्कारमा डुबुल्की मारिरहेका किराँतीहरूलाई किराँत धर्मावलम्बीहरूको घर घरमा प्रत्येक किराँत धर्मको जनजनमा चाहिँ हामी किराँत धर्मावलम्बीका युवाहरू चाहिँ पुगेर चाहिँ मुन्दुम यस्तो चिज हो, किराँत धर्म यस्तो चिज हो, माङ यस्तो चिज हो, तागेरा निवा भुमाङ यसरी प्राप्त गर्न सकिन्छ र विश्व शान्ति मानव एकता किराँत धर्मको सिद्धान्तले यसरी हामीले परिपूर्ति गर्न सकिन्छ भन्ने चाहिँ हामीले सन्देश दिनुपर्छ र प्रत्येक किराँत धर्मावलम्बीको घर घरमा किराँत धर्मावलम्बीको बस्ती बस्तीहरूमा राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर विश्वव्यापी सम्पूर्ण किराँत धर्मावलम्बीको घर घरमा हामी पुगेर चाहिँ किराँत धर्मको बारेमा, किराँत धर्मको दर्शनको बारेमा हामीले यतिसम्म शिक्षित र दीक्षित गर्नुपर्नेछ। यो समयले ल्याएको आवश्यकता हो। आजको यो समयले आवश्यक छ किनकि किराँत सामाजिक मुन्दुमको म कुरा गरिरहँदाखेरि किराँत सामाजिक मुन्दुममा यतिसम्मको कुराहरू चाहिँ प्रष्ट त्यहाँ चाहिँ तागेरा निवा भुमाङका अंशीमाङहरूले यतिसम्म प्रष्ट कुराहरू गरेका छन् कि यो किराँत धर्मको यो सामाजिक मुन्दुमले तिमीहरूले वाचन गर्दै गयो, यो किराँत सामाजिक मुन्दुमले तिमीहरूले यसलाई चाहिँ जीवनमा लागू गर्दै गयो, यसलाई वाचन गर्दै गयो र यसलाई चाहिँ जीवनमा प्रयोग गर्दै गऱ्यो भने यो किराँत सामाजिक मुन्दुमले कुनै एउटा बिरामीलाई उपकार मात्रै गर्ने नभएर, कुनै एउटा व्यक्तिको एउटा शिर उठाउने काम मात्रै गर्ने नभएर, कुनै एउटा व्यक्तिलाई चाहिँ मृत्युदेखि जन्म पर्यन्तको सम्पूर्ण कर्मकाण्डहरू मात्रै गर्ने एउटा साधन नभएर किराँत सामाजिक मुन्दुम यति मात्रै हो। यो किराँत सामाजिक मुन्दुमले यो पञ्चतत्त्व इक्सा खाम्बिक तरक्ताङ सङ्केजङ छरि मिदो मेरा यो सम्पूर्ण यो पञ्चतत्त्वलाई नै किराँत सामाजिक मुन्दुमले चाहिँ शान्ति गराउँछ र गराउनेछ र गरि नै रहनेछ किनकि पञ्चतत्त्वले बनेको यो ब्रह्माण्डमा यो किराँत सामाजिक मुन्दुमले तागेरा निवा भुमाङको वचन हो। तागेरा निवा भुमाङले दिएको माङ सकसक माङ लिपि भएको कारणले तागेरा निवा भुमाङलाई छिटोभन्दा छिटो प्राप्त गर्ने एउटा साधन भएको कारणले सामाजिक मुन्दुमले जीवनको सबैभन्दा अपरिहार्य वस्तु भएको कारणले किराँत सामाजिक मुन्दुमभित्र हाम्रो जीवन अनि जीवनभित्र हाम्रो किराँत सामाजिक मुन्दुमले अटाउनु पर्ने भएकोले गर्दाखेरि किराँत सामाजिक मुन्दुम चाहिँ अध्ययन गर्नु अत्यन्तै आवश्यक छ भन्ने म आह्वान व्यक्त गर्न चाहन्छु। र किराँत धर्मका युवाहरू, किराँत धर्मका युवतीहरू नालिग्यान्थाङ मेन्सिङहरू चाहिँ अब चाहिँ यो किराँत धर्म दर्शनलाई यति विश्वव्यापीकरण गर्नको लागि चाहिँ यतिसम्म हो। हामीले जप तप ध्यान ज्ञानदेखि लिएर शिक्षा दीक्षा तन्त्र मन्त्र साधनादेखि लिएर योग तपस्यादेखि लिएर तागेरा निवा भुमाङका देवदूत अग्रदूत तागेरा निवा भुमाङका अंशहरू तागेरा निवाङका दूतहरू अंशिमाङहरूले दिएको शिवा खाउनहरूलाई अंशिमाङहरूले दिएको दीप दर्शनहरूलाई मार्गदर्शनहरूलाई मार्गचित्रहरूलाई चाहिँ अब अज्ञानीलाई ज्ञान दिएर अचेतलाई चेत दिएर अमुक्तिहरूलाई मुक्ति दिएर साँच्चै नै यो विश्वमा चाहिँ विश्व शान्ति गर्ने काम, विश्व शान्ति गराउने जिम्मेवारी, विश्व शान्ति गराउने अभिभार चाहिँ हामी किराँत धर्मका युवाहरूले भएको कारणले गर्दाखेरि अबका युवाहरू तास खेल्ने, तासको गड्डीहरूमा होइन, जाँडक्सी खाने गड्डीहरूमा होइन, जुवा तास खेल्ने रन्डीबाजी गर्ने तरुनी तनेरीको झमेलामा फसेर होइन, अब प्रत्येक सेकेन्ड प्रत्येक समयमा चाहिँ समयलाई चिनेर समयलाई चाहिँ समय सँगसँगै समयको गति सँगसँगै हिँड्न नसके पनि कम्तीमा पनि समयलाई पछ्याउने कोसिससम्म गरेर यो जीवनलाई साँच्चै नै सार्थकता तुल्याउँदै अबको यो विकृति विसङ्गति कुरीति र कुसंस्कारमा डुबिरहेका किराँतहरूलाई मुक्ति दिएर विश्व शान्ति अनि मानव एकता गराउने किराँत धर्मको दर्शनको सिद्धान्तलाई हामीले साँच्चै नै जीवनमा प्रत्येक मानव जीवनमा यसलाई लागू गराउनुपर्छ र यसको लागि चाहिँ किराँत युवाहरू अत्यन्तै जागरुक हुनुपर्छ। किराँत धर्मका युवाहरू सशक्त रूपमा अगाडि बढ्नुपर्छ, बोल्ने बेला बोल्नुपर्छ, लेख्ने बेला लेख्नुपर्छ र भन्ने बेला भन्नुपर्छ र सुनाउने बेला सुनाउनुपर्छ भन्ने यो अंशिमाङहरूको यो निर्देशन यो दीप दर्शन भएको कारणले यो समयको घडी यो समयले मागेको यो समयको आवश्यकता भएको कारणले गर्दाखेरि सम्पूर्ण किराँत युवा युवतीहरूलाई चाहिँ यस कुरामा चाहिँ अत्यन्तै कम्बर कसनको लागि हार्दिक अनुरोध गर्दै यो किराँत सामाजिक मुन्दुमलाई चाहिँ आजैको यो समयदेखि नै तपाईँको यो जीवनमा हाम्रो प्रत्येक युवाको जीवनमा किराँत सामाजिक मुन्दुमलाई चाहिँ जीवनको सहयात्री यतिसम्मको महत्त्वपूर्ण यस्तो चिज बनाएर यसलाई चाहिँ ज्ञानको सबैभन्दा ज्ञानको एउटा बोर्ड बनाएर
बनाएर ज्ञानको एउटा प्रतिबिम्ब बनाएर चाहिँ यो सामाजिक मुन्दुमलाई प्रेम गरेर यो किराँत सामाजिक मुन्दुमलाई चाहिँ विश्वव्यापी गरेर प्रत्येक किराँतीहरूको हातमा जनजनमा बोली वचन कर्म र प्रत्येक मानव जीवनको आवश्यकता हो भन्ने एउटा धारणा व्यक्त गराउँदै सबैले चेतनशील बनाएर ज्ञानी बनाएर यो किराँत सामाजिक मुन्दुम उहाँहरूलाई अध्ययन गर्नुको लागि हामीले प्रेरित गर्नुपर्छ। किराँत सामाजिक मुन्दुमभित्र हामीले गहिरिएर डुबुल्की मार्दै गएपछि तागिरा निवा भुमाङसँग हामी नजिक हुन सक्छौँ। तागिरा निवा भुमाङसँग नजिक भइसकेपछि हाम्रो नसा कणकणमा हामीले तागिरा निवा भुमाङलाई चाहिँ खोज्ने प्रयत्न गर्दै तागिरा निवा भुमाङले चाहिँ यो संसारको कुन लोकमा कुन परिवेशमा खोज्ने भन्ने कुराहरू हामीले जिज्ञासा हुँदाहुँदै किराँत सामाजिक मुन्दुममा जब डुबुल्की मार्दै गएपछि यही हाम्रो मानव जीवनको यो शरीरभित्र यो हाम्रो 72 अरबले बनेको यो मस्तिष्कभित्र यो हाम्रो शरीरभित्र चाहिँ तागिरा निवा भुमाङको वास छ र यहीँभित्र तागिरा निवा भुमाङ मेन्निमाङ मेन्धामाङ सेखामाङ तागिरा निवा भुमाङ साक्षात तागिरा न परमात्मा परमेश्वरलाई पाउन सकिन्छ भन्ने कुरा चाहिँ किराँत सामाजिक मुन्दुमको गहिराइहरूमा हामी भेट्न सक्छौँ। त्यसले गर्दाखेरि किराँत सामाजिक मुन्दुमभित्रका शब्दहरू कहिले पनि किराँत सामाजिक मुन्दुमहरू कहिले पनि त्रुटि छैनन्। किराँत सामाजिक मुन्दुमभित्रका शब्दहरू किराँत सामाजिक मुन्दुमका विभिन्न तागिरा निवा भुमाङका वचनहरू अंशिमाङका वचनहरू यो हिजो पनि सत्य नै थियो, आज पनि सत्य नै छ र भोलि पनि सत्य नै हुनेछ। किराँत सामाजिक मुन्दुमलाई बुझ्नको लागि किराँत सामाजिक मुन्दुमलाई अध्ययन गर्नको लागि त यतिसम्म आवश्यक छ कि किराँत सामाजिक मुन्दुमभित्र चाहिँ यो पञ्चतत्त्वलाई शान्ति गराउने मन्त्र, पञ्चतत्त्वलाई शान्ति गराउने किसिमको कर्मकाण्ड अनि त्यसभित्रको विभिन्न कुराहरू त्यसको रूपरेखाहरू पञ्चतत्त्वलाई नै शान्ति गराएर चाहिँ यो सारा संसार यो सावयतको महासावयतवर भन्छ यो अष्टदीप अष्टसागर यो सारा पञ्चतत्त्व यो पञ्चभूतलाई नै शान्ति गराएर चाहिँ साँच्चै नै विश्व शान्ति अनि मानव एकता मानवमा एकता गराएर चाहिँ यो संसारमा विश्व शान्ति गर्न सकिन्छ भन्ने यो धारणा चाहिँ हामी सामाजिक मुन्दुम अध्ययन गरेर अबको युवाहरूले चाहिँ प्रत्येक जनसमुदायमा चाहिँ हामीले यो कुरा आह्वान गर्नुपर्छ। यो समयको आवश्यकता हो, समयको यो माग हो। त्यसले गर्दाखेरि प्रत्येक किराँत धर्मावलम्बीका युवा युवतीहरूले यतिसम्म कन्भर्ट गर्नु आवश्यक छ कि आजको यो वैज्ञानिक समयमा, आजको यो इन्टेलिजेन्ट समयमा, यो अत्यन्तै यो आधुनिक समयमा आज यो समाज, आज यो संसार यतिसम्म वैज्ञानिक भइसकेको छ कि यतिसम्म विकास भइसकेको छ कि एउटा सानो स्विचले मात्रै तपाईँले दबाउनु मात्रै भयो भने मिधुङदिङ मिराक आगो चाहिँ तपाईँको सामु आउन सक्छ। एउटा स्विचले मात्रै दबाउनु भयो भने त्यहाँ केजङदिङ शरीफमा हावालाई चाहिँ एउटा पङ्खाको सहायताले तपाईँ सामु पाउन सक्नुहुन्छ भने एउटा स्विचले मात्रै दबाउनु भयो भने एउटा पानी चबक्तिङ थुवामाङ भन्छ त्यो पानी तपाईँको साथमा पाउन सक्नुहुन्छ भने यसरी यो पञ्चतत्त्वलाई नै यतिसम्म सरल र सहज भइरहेको यो मेडिकल साइन्सको यो दुनियाँ यो साँच्चै नै यो वैज्ञानिक यो जमानामा हामी यो मुन्दुम पनि वैज्ञानिक सम्बन्ध छ, यो विज्ञान सम्मत छ भन्ने कुरा हामीले चाहिँ यसलाई चाहिँ प्रष्ट जनसमुदायमा हामीले जानकारी गराउन सक्नुपर्छ। किनकि सामाजिक मुन्दुममा यति कुरा हामीले बुझ्न सक्छौँ। किराँत सामाजिक मुन्दुममा यस्तो कुराहरू चाहिँ अब उल्लेख गरिएको छ कि यो सृष्टि यो विश्व ब्रह्माण्ड चाहिँ यो सृष्टिको सुरुवातमा चाहिँ सुनसान थियो, सुनसानबाट नै यो संसार चाहिँ यसरी आज आएर विकास भएर चाहिँ यो गति र यो प्रगतिमा पुगेको हो भन्ने कुरा चाहिँ वैज्ञानिकहरूको यो धारणा अनुसार नै किराँत सामाजिक मुन्दुममा पनि सृष्टिको सुरुवातमा मुसुन्ने नेसे खिसुन्ने नेसे मोहङलिङ खिहङलिङ नेसे थोङलिङ नेसे यो संसार सुनसान थियो। तागिरा निवा भुमाङले चाहिँ यो सृष्टि गर्दाखेरि चाहिँ एउटा घरको मान्छेले बिस्कुन सुकाउँदाखेरि मान्द्रो उछ्याएर त्यसमाथि बिस्कुन सुकाउँछ तर भरै लाने बेलामा बिस्कुन साथसाथै त्यो मान्द्रोलाई उठाएर लान्छ भने जस्तै यो सृष्टि तागिरा निवा भुमाङले सुनसानबाट नै जिरो लेभलबाट सुनसानबाट नै सृष्टि गरेर चाहिँ भोलि गएर सृष्टि तागिरा निवा भुमाङले सृष्टिले सुनसानमा नै समाप्त गरेर लान्छ भन्ने कुराहरू पनि त्यस्तो खालको प्रश्न उत्तरहरू पनि किराँत सामाजिक मुन्दुममा भेट्न सक्छौँ। आजको यो वैज्ञानिक सिद्धान्तहरू वैज्ञानिक भनाइहरूसँग चाहिँ अत्यन्तै ठिक मिल्ने खालको किराँत सामाजिक मुन्दुममा चाहिँ वैज्ञानिक छ, अत्यन्तै विज्ञान सम्मत छ भन्ने कुरा चाहिँ जानकारी गराउनु पर्छ र अबका युवा युवतीहरूले चाहिँ यो किराँत सामाजिक मुन्दुमलाई यतिसम्म अध्ययन गर्नु आवश्यक छ कि आवश्यक छ कि किनकि विश्व शान्ति मानव एकता गराउने एउटै मात्र तत्त्व छ भने त्यो किराँत सामाजिक मुन्दुम हो। त्यसले गर्दाखेरि किराँत सामाजिक मुन्दुमले अध्ययन गर्नु आवश्यक छ। किराँत सामाजिक मुन्दुम यतिसम्म अथाह र अनन्त छ कि मुन्दुमभित्र तागिरा निवा भुमाङलाई पाउन सक्छौँ। तागिरा निवा भुमाङमा म छु र मेरो जीवन तागिरा निवा भुमाङ छ भन्ने जसले विश्वास गर्छ त्यसले मुन्दुमलाई अध्ययन गर्ने त्यति नै सरल र सहज पर्नेछ। र मुन्दुम चाहिँ विज्ञान सम्बन्ध छैन, मुन्दुम एउटा काल्पनिक हो, मुन्दुम एउटा लेखकले लेखेको एउटा लेख मात्रै हो भनेर कसैले मुन्दुमलाई त्यसलाई दाबी गर्छ भने पनि त्यो मुन्दुम कहिले पनि त्यस किसिमले दाबी हुन सक्दैन। किनकि मुन्दुम
तागेरा निवा भुमाङले लेखेको लिपि हो, तागेरा निवा माङ सक्सकको माङ पान हो। तागेरा त्यस कारणले मुन्धुम विज्ञान सम्बन्ध छ। मुन्धुम हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ। र मुन्धुमले नै यो संसारलाई चाहिँ यसरी यो गति र मतिमा पुर्याएको हो। र मुन्धुमभित्र हाम्रो जीवन सुरक्षित छ, यो पृथ्वी ब्रह्माण्डको जीवन नै सुरक्षित छ भन्ने कुरा यहाँ आह्वान गर्दै मुन्धुम अध्ययन गर्नु आवश्यक छ। मुन्धुम हाम्रो प्रत्येक मानव जीवनको लागि अत्यन्तै आवश्यक छ भन्दै प्रत्येक युवाहरूले, किराँत धर्मका युवा युवतीहरूले मुन्धुमलाई प्रेम गर्नुपर्छ, मुन्धुमलाई चाहिँ जीवनमा हामीले लागू गर्नुपर्छ र मुन्धुमलाई चाहिँ हाम्रो जीवनमा अत्यन्तै आजकै दिनदेखि उपयोग गरेर चाहिँ विश्व शान्ति मानवता गर्नुपर्छ र गराउनुपर्छ र गराइरहनुपर्छ भन्ने आह्वान दिन चाहन्छु। नोगेन सेवारो।